I'm
Thank you.
Oh,
Yeah.
Thank you.
아들아들 우자리 한다 브라 에다 보리 에글라 사이드 코드 칼로 되는데 에글라 사이드 우뚝 떨는데 에다 보리 그 코드만 감라 해서 우다 보리 그쪽 칼로 Let's go.
Okay.
Instagram ini. Kalau siap tebani Thank you.
Thank you.
Bye.
Thank you.
आधी घंटा घंटा लगी हाल फर्स्ट सेकेंड थर्ड फोर मेडल सेडल ये कबड्डी
afternoon. How are you? Sabay santri chay na sabay lay. La, aw santo uncha. Sabay na santo hos bhanne mero kamana cha. Bhimeshwar Academy ko prangan ma aera. Bhimeshwar Kabaddi Cup chautho sanskaran khelidinu bhayo bhai bhaini harule. Vidyalaya harule bhag lidinu bho. Sabhanda pahila ma sampurna khelari bhai bhaini haru bado anushasit खेल प्रस्तुत गरिदिनु भयो यहाँहरु संजोगवश कोही घाइते पनि हुनुभयो हामी दुखित छौ त्यसमा यो खेल दिमागले मात्र खेल्ने पनि होइन शारीरिक खेल पनि हो त्यसैले केही चोटपटक यहाँहरुलाई लाग्यो यहाँहरु चाँडै निको हुनुहोस् हाम्रो शुभकामना छ फेरि पनि योभन्दा राम्रो खेल प्रस्तुत गर्ने शुभकामना दिन्छु अब म यसलाई अलिकति यो कार्यक्रमलाई थोरै औपचारिकता दिनुपर्छ अतिथिगण हुनुहुन्छ भाइहरू बहिनीहरू खेलाडीहरूलाई मेडल ट्रफी प्रमाणपत्र प्राप्त गर्दा हामीले कोबाट पायौँ भन्ने कुरा जिज्ञासा हुन सक्छ व्यक्तिको पदीय दायित्व अनुसार त्यहाँ वरियता हुन्छ अर्थात् को ठुलो हुन्छ त्यो अनुसार हामीले चिनाउँ भने हामीलाई पनि एउटा छुट्टै मजा हुन्छ त्यसैले म यो चिनाउने काममा लाग्छु यो अलिकति औपचारिकता बनाउँदाखेरि यो समापन समारोह को अध्यक्षता गर्दिन हुन यसै विद्यालयका अर्थात् भीमेश्वर एकाडेमीका प्राचार्य अमृत कुमार खड्का सरलाई म आग्रह गर्छु हामीसँग विशेष अतिथिका रूपमा एकजना व्यक्तित्व शिक्षा अभियन्ता हुनुहुन्छ नेसनल क्याप्सन भक्तपुरका अध्यक्ष हुनुहुन्छ सञ्जय खड्का सर हुनुहुन्छ यहाँ अगाडि देखिरहनु भएको छ उहाँलाई म विशेष अतिथिका रूपमा आशीर्वादको लागि अनुरोध गर्छु आसन ग्रहण भन्दा पनि अब यो खेल मैदानमा यसै गरी ग्रहण गरिन्छ भनेर बुझौँ त्यसै गरी एन ट्याप्सन जिल्ला कमिटी काठमाडौँका उपाध्यक्ष प्रेम कुमार भुजेल सर हुनुहुन्छ उहाँलाई पनि आतिथ्यको लागि अनुरोध गर्छु त्यसै गरी एन्टेप्सन काठमाडौँ महानगरपालिकाका सचिव सुनिल खत्री सर हुनुहुन्छ उहाँलाई पनि विथ गुड स्माइल त्यसै गरी एन्टेप्सन भक्तपुरका सहको अध्यक्ष रत्नबहादुर राई सर हुनुहुन्छ उहाँलाई पनि प्रसिद्ध आग्रह गर्छु त्यसै गरी सम्पूर्ण यो खेल अवधिभर असाध्यै मेहनतका साथ लागेर यो खेल सम्पन्न गरिदिने सिनियर कबड्डीका खेलाडी रेफ्रीका रूपमा उपस्थित हुनुहुन्छ हिजो र आज हामीले उहाँहरूको निर्णायकत्व पायौँ यसका लागि उहाँहरूलाई पनि म सम्पूर्णलाई आआफ्नो ठाउँमा आसनन गरिदिनु हुन आग्रह गर्छु मैले सम्पूर्णको नाम लिएन मैले रेफ्री भनेपछि साइड लाइन हेर्ने होस् या अगाडि होस् वा स्कोर बोर्डमा हेर्ने होस् वा मैले सम्पूर्णलाई सम्बोधन गरेँ त्यसै गरी सम्झिदिनु हुन आग्रह गर्छु अब म पुरस्कार प्रमाणपत्र मेडल यो सम्पूर्ण गतिविधिलाई लोकार्पण लोकलाई अर्पण गरिरहने एउटा माध्यम टेलिभिजन छ नमस्ते खोपर टेलिभिजन टेलिभिजन परिवारलाई यहाँ खटेर यो छायाङ्कन गरिदिने सरहरूलाई म अर्थात् सम्पूर्ण मिडियाकर्मीहरूलाई म हार्दिक धन्यवाद र उहाँहरूलाई पनि यहाँ आसन ग्रहण आआफ्नो ठाउँमा गरिदिनु आग्रह गर्छु उपहार मिडिया अर्थात् उपहार खबरबाट पनि पाल्नुभएका व्यक्तित्वलाई म सम्झन चाहे अब चाहिँ म प्रमाणपत्र नै प्रदान गर्न चाहन्छु हामीलाई म यहाँ अलिकति हामीलाई यहाँ चोटपटक लाग्दा हामीलाई जति दुख्यो त्यतिकै आफूलाई पनि दुखे जस्तो महसुस गरेर सघाउने मलमपट्टी गरिदिने
दुखाई कम गर्न सघाउने एकजना व्यक्ति देख्यौ हामीले यो दुई दिनभरि रुबिना ठक्करी पत्र लिदिन हुनका लागि म सेकेन्ड रनर अप भन्छौँ हामी त्यो पोजिसनका हिसाबले थर्ड पोजिसन भन्न पनि सक्छौँ त्यसबाट सुरुवात गरौँ होला जस्तो लाग्यो त्यसमा पनि मैले गर्ल्सबाट सुरु गर्छु यहाँ टिका यो चाहिँ प्रमाणपत्र ग्रहण गर्दा प्रतिनिधि एकजना क्याप्टेन वा खेल शिक्षक आइदिनु भएको छ म गर्ल्सतर्फको अर्थात् छोरीहरूको खेलतर्फ सेकेन्ड रनर अप रुबी भ्याली स्कुल खेल शिक्षक वा प्रतिनिधि वा क्याप्टेन जो आए पनि अगाडि आइदिन आग्रह गर्छु म सबै राम्रो खेल्ने नानी हुनुहुन्छ यहाँ म त फाइनल जित्नुहुन्छ जस्तो लागेको थियो उहाँको अलिकति घोडाले साथ दिएन हामी दुःखी छौँ यसमा साह्रै राम्रो खेल पस्काउनु भएको थियो त्यसै गरी सेकेन्ड रनर अप बिजेबी पनि बेस्टको भिजन क्याप्टेन वा खेल शिक्षक अगाडि आउन आग्रह गर्छु प्रमाणपत्र ग्रहणका लागि क्याप्टेन वा खेल शिक्षक यो चाहिँ प्रमाणपत्र ठिक छ खेलाडी सहित सबै आइदिनु हुन आग्रह गर्छु मैले बोलाएँ सेकेन्ड रनर अप रुबी भ्याली स्कुल गर्ल्सतर्फको त्यसै गरी बेस्टको भिजन क्रमशः आउनु होला पहिला रुबी भ्याली उज्जवल उज्जवल खेल जीवनको कामना भविष्य सुखद रहोस् भाइ बहिनीहरूको सेकेन्ड रनर अप मैले निम्तो भए सेकेन्ड रनर अप बिजेबी बेस्ट ग्रुप भिजनका बहिनीहरू छोरीहरू क्याप्टेन आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्दछ अब सेकेन्ड रनर अप गर्ल्स यसको बिजनका छोरीहरूलाई सेकेन्ड रनर अप राम्रो खेल अनुशासित खेल यसका लागि पनि म बधाई दिन्छु छायाचित्र लिइसकेपछि हामी दुई तर्फको सेकेन्ड रनर अपलाई अगाडि निकाल्छौँ रुबी रुबी भ्यालीको कोच आइदिनुहोस् न
यसो हुन सफल छोरीहरूको टिमलाई बोलाउँछु यहाँ। फर्स्ट रनर अप कोपे स्कोर देवी स्कोर। फर्स्ट रनर अप अर्थ सेकेन्ड हुनेलाई 3,000 अलिकति भए पनि खानको व्यवस्था गरेका छौँ। Certificate.
काम चाहिँ मलाई पुग्छ Thank you.
व्यक्तिगत तर्फको एउटा मायाको चिनोबाट हामी सम्मान प्रकट गर्दैछौँ, सुशोभन गर्दैछौँ। विशेष अतिथिका रूपमा उपस्थित हुनुभएका सञ्जय खड्का सरलाई मायाको चिनो। सञ्जय खड्का सर, त्यसै गरी निर्देशक ऋषि सरलाई मायाको चिनोबाट हामी सुशोभन गर्दैछौँ, सम्मान व्यक्त सर। मलाई रामदत्त सरलाई, उहाँलाई पनि हामी मायाको चिनोबाट सुखद विदाई गर्दैछौँ। सम्पूर्ण अतिथिगण, मिडियाकर्मी, खेलाडी भाइ बहिनी सम्पूर्णलाई धन्यवाद मन्तव्य दिँदै यस कार्यक्रमलाई विधिवत रूपले समापन गर्दिन हुन म कार्यक्रमका अध्यक्ष अमृत सरलाई आग्रह गर्छु। धन्यवाद सर। खेलप्रेमी सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। यो खेललाई अत्यन्त सभ्य भव्य र अनुशासित मर्यादित ढङ्गले सम्पन्न गराउनको निमित्त यहाँ उपस्थित रहनुभएका निर्णायक
गुरुहरु यहाँलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। यसै गरी आजको यो समापन समारोहमा हाम्रो विद्यालयको निमन्त्रणामा स्वीकार गर्न यहाँ आउनुभएका नेसनल प्लासन काठमाडौँ भक्तपुर जिल्ला समितिका अध्यक्ष सञ्जय खड्काज्यू, यसै गरी नेसनल प्लासन काठमाडौँ जिल्ला समितिको उपाध्यक्ष प्रेम कुमार भुजेल सर, महानगर समितिका सचिव सुनिल केसीज्यू, यसै गरी भक्तपुर नेसनल प्लासनका सह कोषाध्यक्ष रत्नबहादुर राईज्यू, सँगै हाम्रो यो सबै खालका कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण लगायत सम्पूर्ण ढङ्गले सबैको सामु पुर्याउनलाई सहयोग गर्नुहुने नमस्ते खोपर टेलिभिजनका निर्देशक ऋषि श्रेष्ठज्यू, उपहार खबर मिडियाका रामदत्त मिश्रजी, सम्पूर्ण विद्यालयबाट उपस्थित रहनुभएका आदरणीय खेलप्रेमी शिक्षक गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत विद्यालय परिवार, आयोजक समितिको रूपमा रहेर विद्यालयको इसिए कोअर्डिनेटरको रूपमा काम गर्नुहुने चन्द्रकथा गौतम, यसै गरी सम्पूर्ण विद्यालयभित्रका शिक्षक कर्मचारी साथीहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत स्वयंसेवक भाइ बहिनीहरू सबैलाई यो खेल विधिवत रूपमा हार्दिकतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोग गरी सबैलाई हार्दिक धन्यवाद सहित खेलमा विजेता सम्पूर्ण भीमेश्वर एकेडेमीका भाइ बहिनीहरू, यसै गरी उपविजेता र तृतीय स्थान हासिल गर्ने लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद सहित आगामी संस्करण पनि यसै गरी यहाँको साथ र सहभागिता रहोस् भन्ने हार्दिक शुभेच्छा सहित आजको यो समापन समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय भीमेश्वर, जय कबड्डी।